विगतदेखि चलिरहेको पदमार्ग र नयाँ पदमार्गहरूको खोजी गर्ने र पुराना पदमार्गहरू जुन किसिमले अहिले विकासको क्रममा मेटिँदै गएका छन् तिनीहरूलाई दैनिक अनुगमन गरेर वैकल्पिक बाटोको खोजी गर्ने हिसाबमा जानुपर्ने अवस्थामा आज टान राजनीतिक दलहरूको चपेटामा परेर टानलाई एउटा राजनीतिक दलको नेता जन्माउने थलो बनाएको हिसाबले हामी पनि कुनै पनि राजनीतिक दलमा आबद्ध रहे तापनि हामी टान जस्तो गरिमामय संस्थालाई विशुद्ध राजनीतिकरणबाट विशुद्ध राख्नुपर्छ र यसले सम्पूर्ण पर्यटन व्यवसायहरूको हक हित र राज्यसँग मिलेर नेपालको पर्यटन व्यवसाय र पर्यटन प्रबन्धनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र भएर हामी सामूहिक रूपमा हामी समावेशी टिम लिएर यो मैदानमा उत्रेका छौँ।